हेलो फ्रेन्ड्स, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईँहरूलाई बताउन लागिरहेको छु मोबाइल चार्जरमा कस्तो किसिमको चार्जरहरू प्रयोग गर्ने, अन्यथा के हुन्छ। मोबाइल चार्जर किन्न जाँदाखेरि तपाईँले कुन किसिमको चार्जर किन्ने, कसरी किन्ने, के का आधारमा चार्जर किन्ने, नयाँ चार्जर हतारमा किन्नु पऱ्यो, पुरानो चार्जर बिग्रियो भने नयाँ चार्जर कसरी किन्ने, त्यसको तुरुन्त सल्युसन के छ, त्यसको बारेमा आज तपाईँलाई पुरा भिडियो डिटेलली बताउन लागिरहेको छु। सो भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियो हेर्दै गर्नुहोस्। सो लेट्स स्टार्ट। सर्वप्रथम त तपाईँहरूले मेरो मोबाइलको यहाँ तपाईँले स्क्रिन देखाउन सक्नुहुन्छ साथीहरू। मैले मेरो मोबाइलको स्क्रिन तपाईँलाई किन देखाएँ त साथीहरू, यसमा तपाईँहरूलाई लोजिक केही लाग्छ कि लाग्दैन? तपाईँलाई यदि लोजिक लाग्छ भने तपाईँहरू यो भिडियोलाई एकदम हेर्नुहोला, त्यसको कारण बताउनुहोला लास्टमा गएर। साथीहरू, म भिडियोमा तपाईँलाई यसरी मोटिभेट गरिदिनेछु कि साथीहरू चार्जर किन्दाखेरि तपाईँहरूले यसरी किन्नुभयो भने साथीहरू तपाईँलाई एकदम उत्तम हुने साथीहरू, जुन तपाईँले अहिलेसम्म गर्नुभएको छैन साथीहरू। तपाईँले सर्वप्रथम त साथीहरू यसको लागि एउटा एप्लिकेसन डाउनलोड गर्नुहोला प्ले स्टोरमा गएर साथीहरू, जुन प्ले स्टोरमा एकदमै एभाइलेबल छ अनि त्यो एकदम राम्रो रेटिङ र राम्रो मार्क्स प्राप्त गरेको छ त्यो एप्लिकेसनले। जुन एप्लिकेसनलाई मैले यहाँ ओपन गर्दैछु, एम्पियर भन्ने एप्लिकेसन हो, त्यो चाहिँ तपाईँहरूले प्ले स्टोरमा खोल्नुभयो भने त्यो पाउनुहुन्छ साथीहरू। तपाईँहरूले यसलाई ओपन गर्नुभयो भने साथीहरू त्यहाँ टर्म्स एन्ड कन्डिसन त्यति धेरै केही पनि हुँदैन साथीहरू। त्यसपछि तपाईँले त्यसलाई एसएस गरिदिनु भयो भने तपाईँले एउटा यस्तो खालको पेज प्राप्त गर्नुहुन्छ साथीहरू। तपाईँहरू यो पेज तपाईँले एकदम भित्रबाट इनसाइड रूपमा तपाईँले एकदम हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ मेरो ब्याट्री कुन कम्पनीको हो, मेरो मोडल नम्बर कुन क्वालिटीको हो, जुन बिल्ड नम्बर कुन कुन छ के छ, त्यसको सबै कुरा एसएसले गरिदिन्छ साथीहरू। यसले तपाईँहरूलाई जुन तपाईँको मोबाइलमा कति करेन्ट चाहिन्छ, कति पावर तपाईँको मोबाइलमा बगिरहेको हुन्छ, त्यसको लाइभ जुन लाइभ हुन्छ नि, जस्तो साथीहरू लाइभ भिडियो जस्तो, त्यस्तै लाइभ तरिकाले यसले देखाइरहेको हुन्छ। यसमा कति हर्च, कति मेगा हर्च खर्च भइरहेको छ, त्यो सबै कुरा यसले देखाइरहेको हुन्छ। यसमा चाहिँ त्यो सबै क्षमता हुन्छ यसमा। यसमा अहिले चाहिँ मैले स्क्यान गरिरहेको छु, यसले मेजरिङ गरिरहेको छ। यसलाई चाहिँ म अब स्क्यान गरेर तपाईँलाई देखाइदिनेछु। मैले अहिले भर्खरै मोबाइललाई चार्जमा लगाएको छैन, यहाँ देखाइरहेको छ -630 MA देखाएको छ साथीहरू। त्यो एमए बढ्दै जान्छ, कहिले घट्दै जान्छ, 580 भयो अहिले। यस्तै गरेर साथीहरू तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यो यसको स्ट्यान्डिङ कस्तो छ, यसको स्ट्यान्डिङ गुड छ कि छैन, तपाईँले चार्जर किन्नुपर्ने भयो भनेपछि तपाईँले यसको आफ्नो स्ट्यान्डिङ हेर्नुहोस्। मेरो मोबाइलमा कुन स्ट्यान्डिङको चार्जर एकदम उपयुक्त हुन्छ, कस्तो खालको चार्ज लगायो भने राम्रो हुन्छ भनेर तपाईँले त्यसमा चाहिँ पहिला अन्डरस्ट्यान्डिङ गरेर तपाईँले आफ्नो मोबाइलमा राख्नुहोला। मैले भर्खर यसलाई ओपन गरेर खाँदा मैले यसमा चार्जर लगाइदिएँ साथीहरू। चार्जर लगाइदिएपछि यसको कलर परिवर्तन भयो। कलर परिवर्तन भइसकेपछि यसमा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ यसको गुड स्ट्यान्डिङ कति बेला हुन्छ, गलत चार्जर प्रयोग गर्दैछु कि सही चार्जर प्रयोग गर्दैछु कि, चार्जर प्रयोग गर्दाखेरि मैले के गरिरहेको छु, कस्तो खालको चार्जर छ भन्ने कुरा तपाईँहरूले यहाँबाट एकदम राम्रोसँग जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले फर इक्जाम्पल कुनै बेला स्यामसङको चार्जर छ भने, नोकियाको चार्जर प्रयोग गर्नुपर्ने बेला आयो भने साथीहरू तपाईँलाई यो एप्लिकेसन एकदम मद्दतगार हुनेछ साथीहरू। अनि तपाईँहरूले यसमा तपाईँले देख्न सक्नुहुन्छ यसमा चार्जर एकदम सेट भएको छ, लागेको छ, त्यसले काम गर्न सक्छ भने त्यसले गुड स्ट्यान्डिङ भनेर त्यसलाई तपाईँले त्यहीँ डिस्प्लेमा भएको देख्न सक्नुहुन्छ। गुड स्ट्यान्डिङ भनेर लेखेन भने तपाईँको त्यो चार्जर तपाईँले प्रयोग गर्नुहुँदैन, अरू चार्जर किन्नुपर्ने हुन्छ भनेर तपाईँलाई यहाँ बताएको हुन्छ साथीहरू। मैले तपाईँलाई यो एप्लिकेसनको फुल्ली रिभ्यू पनि गरिदिएँ साथीहरू। अनि साथीहरू अब तपाईँहरूले त्यो ब्याट्रीको जुन लोगो हुन्छ त्यहाँ तपाईँले थिचेर मेरो मोबाइलमा कुन कुन पार्टमा के युजेज हुन्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ मेरो स्क्रिनमा स्क्रिनले जुन ब्राइटनेस हुन्छ त्यसले बढी युजेज गरिरहेको छ, बढी पावर खर्च गरिदिएको छ साथीहरू। अनि साथीहरू तपाईँहरूले जुन यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने साथीहरू यो प्ले स्टोरमा एकदम फ्री हुन्छ साथीहरू, एकदम राम्रो राम्रो रेटिङ रहेको छ साथीहरू। अनि साथीहरू भिडियो कस्तो लाग्यो साथीहरू, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि कमेन्ट तल कमेन्ट बक्समा गर्नुहोस् साथीहरू। तपाईँहरूलाई कस्तो खालको भिडियो हेर्न मन लाग्छ साथीहरू, त्यो त्यही अनुसारको कमेन्ट गर्नुहोस् भन्दै, तपाईँलाई कुन स्ट्यान्डिङको भिडियो हेर्न मन लाग्छ त्यो मलाई तल कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला साथीहरू भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु साथी। हस्त नमस्कार, जय नेपाल।